लगाएपछि यो एकदमै सुन्दर दृश्य चाहिँ सोलुखुम्बुको सगरमाथा क्षेत्र अन्तर्गत हो। यहाँनिर यो वरिपरि हिमाल रहेको छ। यहाँनिर देखिने यो लौप्चे पिक हो, यो जुन 6119 मिटरको उचाइमा रहेको छ। त्यसै गरी यहाँ पर पुमरी एकदमै सुन्दर हिमाल देखिन्छ। यो पुमरी चाहिँ 7161 मिटरको उचाइमा छ र त्यहीँ तल कालापत्थर पर्दछ जुन 5545 को उचाइमा रहेको छ। यहाँ त्यसै गरी यहाँनिर देख्न सकिन्छ नुप्से हिमाल। नुप्सेको चाहिँ उचाइ 7861 मिटर रहेको छ। अनि यहाँनिर एउटा पोकलदे पिक छ, यो 5806 मिटरको उचाइमा रहेको छ। त्यसै गरी यहाँ फेरि अर्को हिमाल देखिन्छ, यो पर बरुन्चो हिमाल देखिन्छ। त्यसै गरी बरुन्चोको नजिकै चाहिँ आमाडब्लम हिमाल 6812 मिटरको उचाइमा रहेको छ। त्यसपछि आमाडब्लम पछि चाहिँ यहाँनिर अलिअलि बादल लागेको छ। बादलले ढाकेको ठाउँमा चाहिँ कुसुङखाङकरु, खाङतेका र थाम्सेरको लगायतका हिमालहरू छन्। र यो यहाँनिर अहिले देखिएको चाहिँ यो चाहिँ तौबचे पिक 6542 मिटरको उचाइमा रहेको र यो चोलाच्छे पिक चाहिँ यहाँनिर देखिन्छ। यो चाहिँ चोलाच्छे पिक हो जुन 6440 मिटरको उचाइमा रहेको छ। एकदमै रमाइलो दृश्य छ। यहाँ ढकमक्क हिउँहरू परेको छ। यो चाहिँ दृश्य, यो हिउँ परेको लगभग 1 हप्ता जस्तो भयो र यहाँ तलबाट चाहिँ दिङबुची फेरिचीबाट आउने बाटो यो हो र यहाँ तल फेरिची बस्ती अहिले ढकमक्कै छ। थुक्ला यहीँनिर नजिकै हो, यो नजिकै यहाँबाट माथि चाहिँ लौप्चे भन्ने एउटा ठाउँ छ र सगरमाथा बेस क्याम्प यहाँबाट धेरै टाढा छैन। एकदमै सुन्दर दृश्य यति बेला यहाँनिर देखिन्छ। ल घुम्नलाई आउनुहोस्, सगरमाथाको बेस क्याम्प गोकियो। एकदमै रमाइलो छ यति बेला, हिउँ परेर ढकमक्क भएको छ। यो हिमालको चाहिँ गहना हो। ल आउनुहोस् है।